स्टुडेन्ट्स वेलकम। हामीले चाहिँ अहिले परम्युटेसन्स एन्ड कम्बिनेसन्स भन्ने युनिट पढ्दै थियौँ। त्यसमा चाहिँ हामीले बेसिक प्रिन्सिपल्स अफ काउन्टिङको दुईटा बेसिक प्रिन्सिपल्स अफ एडिसन एन्ड मल्टिप्लिकेसन दुईटा गऱ्यौँ, त्योसँग रिलेटेड प्रब्लम गऱ्यौँ। आज चाहिँ हामीले परम्युटेसन भन्ने टपिक पढ्छौँ है त। आज चाहिँ हामीले परम्युटेसन भन्ने टपिक पढ्छौँ। परम्युटेसन्स भन्ने टपिक पढ्छौँ है। परम्युटेसन्स पढ्नुभन्दा अगाडि हामीलाई एउटा फ्याक्टोरियल नोटेसन भन्ने कुरा जान्नुपर्ने हुन्छ। मैले चाहिँ यो कुरा फ्याक्टोरियल नोटेसनबाट स्टार्ट गर्छु है त। फ्याक्टोरियल नोटेसन पढ्छौँ अनि त्यो पछाडि गएर परम्युटेसनसँग रिलेटेड प्रब्लमहरू, त्यसको इन्ट्रोडक्सन गर्छौँ अनि थ्योरम्स एन्ड देन प्रब्लम्सहरू गर्छौँ है। ओके, परम्युटेसन्समा चाहिँ हामीले फर्स्टमा पढ्छौँ फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल नोटेसन है। यो फ्याक्टोरियल नोटेसन भनेको फ्याक्टोरियल नोटेसन है। यो फ्याक्टोरियल भन्ने चाहिँ यहाँ जेनरली हामीले होल नम्बरको लागि डिफाइन गर्छौँ है। होल नम्बर भनेको है त, होल नम्बर भनेको पोजिटिभ इन्टिजर है त। फर अ पोजिटिभ इन्टिजर, एउटा कुनै इन्टिजर छ, इन्टिजर भनेको नम्बर, फर अ पोजिटिभ इन्टिजर एम, इट्स फ्याक्टोरियल है। इट्स फ्याक्टोरियल इज डिनोटेड बाई n अनि यो एक्सक्लामेटरी साइन जस्तो लेख्छौँ है त, एक्सक्लामेटरी साइन एन्ड रिड एज, त्यसलाई हामीले कसरी पढ्छौँ भने n फ्याक्टोरियल भनेर है। रिड एज n फ्याक्टोरियल एन्ड इज गिभन बाई, यो केले दिन्छ त हेरौँ है। यो फ्याक्टोरियल केले दिन्छ हामीले कसरी डिफाइन गर्छौँ भने n फ्याक्टोरियल भन्यो भने चाहिँ अब तपाईँले यनबाट स्टार्ट गर्ने, 1 माइनस गर्दै गर्दै जाने नि 1 सम्म पुग्ने, त्यो सबैलाई प्रडक्ट निकाल्ने, n इन्टु n मा 1 माइनस गर्नु, n माइनस 1, फेरि 1 माइनस गर्नु, n माइनस 2 गर्दै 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 हामी कतिसम्म पुग्ने, 3 अनि हुँदै 2 अनि हुँदै 1 सम्म पुग्ने। यही प्रडक्ट 1 देखि n सम्मको नेचुरल नम्बर्स भनौँ न, द प्रोडक्ट अफ अल नेचुरल नम्बर्स फ्रम 1 टु n, 1 देखि n सम्मको सबै नेचुरल नम्बरको समलाई हामीले n फ्याक्टोरियल भन्छौँ है। अनि हामीले त्यो n फ्याक्टोरियल भन्ने कुरालाई यसरी डिनोट गर्छौँ है त। n फ्याक्टोरियललाई यसरी डिनोट गर्छौँ अनि n फ्याक्टोरियल भनेको के रहेछ, द प्रोडक्ट अफ अल नेचुरल नम्बर्स फ्रम 1 टु n रहेछ। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ, र एउटा यसको इक्जाम्पल हेरौँ है त। फर इक्जाम्पल यसको एउटा इक्जाम्पल हेरौँ। फर इक्जाम्पल फ्याक्टोरियल 5 है त। मैले 5 को फ्याक्टोरियल भन्यो भने के रहेछ भनेर बुझ्ने, 5 बाट स्टार्ट गर्ने, 1 माइनस गर्नुहोस् 4, 1 माइनस गर्नुहोस् 3, 1 माइनस गर्नुहोस् 2, 1 माइनस गर्नुहोस् 1, 1 सम्म पुग्ने, फेरि 1 भन्दा सानोमा जाने होइन है। यहाँसम्म पुग्यो भने यो सबैको प्रडक्ट भनेको 5, 4, 3, 2, 1 मल्टिप्लाई गर्दा कति हुन्छ त 120। सो 5 फ्याक्टोरियल भनेको कति रहेछ त 120 रहेछ है त। अब सम प्रपर्टिज छ है त, सम प्रपर्टिज अफ फ्याक्टोरियल नोटेसन है। नम्बर 1 मा के हुन्छ भने n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल हुन्छ। यो भनेको कुरा यता बुझौँ है त हामीले। हेर्नुहोस् है, हामीले भर्खर के लेख्यौँ भने यो 5 फ्याक्टोरियल छ नि, यो 5 फ्याक्टोरियल छ होइन। मैले भर्खर के लेखेँ, 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेर लेख्ने है। अनि फेरि 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेको त 4 को फ्याक्टोरियल हुनु पऱ्यो नि त। 4 इन्टु 4 माइनस 1 इन्टु गर्दै हामी 1 सम्म पुगेको छ भने यो 5 फ्याक्टोरियल भनेको त 5 इन्टु के भयो त 4 फ्याक्टोरियल भयो। 5 को फ्याक्टोरियल भनेको 5 इन्टु 5 भन्दा एक स्टेप सानो नम्बरको फ्याक्टोरियल हुने रहेछ त। हेर्नुहोस् है, 5 फ्याक्टोरियल भनेको चाहिँ 5 इन्टु 5 भन्दा एक स्टेप सानो नम्बरको फ्याक्टोरियल भयो भने अब हाम्रो n फ्याक्टोरियल भनेको के हुन्छ होला त, n इन्टु n भन्दा एक स्टेप सानो नम्बरको फ्याक्टोरियल हुन्छ। यही कुरालाई हामीले जेनरलाइज गरेर लेखेको। n फ्याक्टोरियल भनेको के हुन्छ चाहिँ मोस्ट इम्पोर्टेन्ट है, हामीलाई पछाडि बाइनोमियल थ्योरमसम्म यो कुरा चाहिरहन्छ। n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल मोस्ट इम्पोर्टेन्ट। नम्बर 2 मा 0 को फ्याक्टोरियल भनेको जहिले पनि 1 हुन्छ। र यो कसरी हुन्छ होला ल भन्नुहोस् त। 0 को फ्याक्टोरियल 1, यसको तपाईँलाई कसरी हुन्छ जस्तो लाग्छ भने यसको सल्युसन हेर्नुहोस् है त।
हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ भने भर्खर लेख्यो हामीले n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल हुन्छ भन्यो है। मैले यहाँ पुट n इक्वल्स टु 1 भने है त, पुट n इक्वल्स टु 1 भने मैले n को ठाउँमा 1 पुट गरेँ भने यो के बन्छ, n फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल भयो इज इक्वल्स टु n भनेको कति भयो त, हामीले 1 पुट गरेको छ है, यो n भनेको 1 भयो इन्टु n माइनस 1 भनेको 0 फ्याक्टोरियल भयो। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने 1 फ्याक्टोरियल भनेको 1 हो इन्टु 1 इन्टु 0 फ्याक्टोरियल भयो। यो 1 ले यताले डिभाइड गर्ने भनेर बुझ्दा पनि हुन्छ, तपाईले 1 इन्टु 0 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल नै हो भनेर बुझ्दा पनि हुन्छ है त। यहाँबाट के आयो त 1 इक्वल्स टु 0 फ्याक्टोरियल, त्यही भएर 0 को फ्याक्टोरियल भनेको कति हुने रहेछ 1 हुने रहेछ। सम्झनुस् है, 0 को फ्याक्टोरियल 1, 0 इन्टु 0 माइनस 1 गर्दै जाने होइन, यो चाहिँ यसरी निकालिन्छ हामीले है त। नम्बर सेकेन्डमा भयो। अब नम्बर थर्डमा छ अर्को प्रपर्टी हाम्रो। नम्बर थर्डमा चाहिँ के छ भने फ्याक्टोरियल does not exist for नेगेटिभ इन्टिजर्स है। हाम्रो नेगेटिभ इन्टिजर्सको लागि यो फ्याक्टोरियल भन्ने कुरा एक्जिस्ट हुँदैन है त। नेगेटिभ इन्टिजर्सको लागि हाम्रो यो फ्याक्टोरियल भन्ने कुरा डिफाइन हुँदैन भन्ने कुरा हो। तपाईले के सम्झिने रे यहाँबाट, n फ्याक्टोरियल भनेको n इन्टु n माइनस 1 फ्याक्टोरियल सम्झनुस्, अनि 0 फ्याक्टोरियल भनेको 1 भनेर सम्झिनुस् है। यति फ्याक्टोरियल नोटेसनमा यति कुरा जान्नुभयो भने हामीलाई पुगिहाल्छ ल। अब हामी फ्याक्टोरियल नोटेसन पछाडि अब जाउँ हामी परम्युटेसनतिर है। परम्युटेसन्सतिर परम्युटेसन्सलाई बुझ्नभन्दा अगाडि हामी एउटा सानो इक्जाम्पल हेरौँ है त। सपोज मसँग 3टा लेटर्स छ ए बी एन्ड सी है त, 3 डिफ्रेन्ट लेटर्स छ, यो ए बी एन्ड सी भन्ने 3 डिफ्रेन्ट लेटर्स छ। मैले के गरेँ भने यो लेटर्सलाई एरेन्ज गर्नु पर्यो बाई टेकिङ 2 एट अ टाइम है त। एरेन्ज गर्न पर्यो है, यो 3टा लेटर्सलाई मैले के गर्नु पर्यो भने त एरेन्ज गर्न पर्यो बाई टेकिङ, एरेन्ज गर्न पर्यो है, एरेन्ज गर्न पर्यो बाई टेकिङ 2 एट अ टाइम है। एक टाइममा 3टा लिने होइन, बाई टेकिङ 2 लेटर्स, बाई टेकिङ 2 लेटर्स एट अ टाइम। एक टाइममा मैले 2टा लेटर मात्रै लिएर एरेन्ज गर्न पर्यो भने मैले कति वेजमा एरेन्ज गर्न सक्छु होला ल भन्नुहोस् त। बाई टेकिङ 2 लेटर्स एट अ टाइम मैले फर्स्टमा ए लिगेर बी लिगेँ, एबी बन्यो हेर्नुहोस् है। मैले ए लिगेर सी लिगेँ, एसी बन्यो। मैले बी लिगेर ए लिग्न सक्छु, बीए बन्यो। मैले बी लिगेर सी लिग्न सक्छु, हेर्दै जानुहोस् है त। मैले बी लिगेर सी लिग्न सक्छु, मैले सी लिगेर ए लिन सक्छु, अनि अथवा चाहिँ मैले सी लिगेर बी लिन सक्छु है। यो गर्यो भने कतिवटा पोसिबल एरेन्जमेन्ट्स बन्यो त। टोटल नम्बर अफ एरेन्जमेन्ट्स भनेको एबी एसी बीएबीसी सी र सीबी है। टोटल भनेको कतिवटा बन्यो 6वटा एरेन्जमेन्ट्स बन्यो है त, 6वटा एरेन्जमेन्ट्स बन्यो। अब हामीले यसलाई के भन्छौँ भने इफ वी टेक 2 लेटर्स एट अ टाइम फ्रम 3 डिफ्रेन्ट लेटर्स है, देयर आर 6 पोसिबल परम्युटेसन्स भन्छौँ क्या। परम्युटेसन्स भनेको एरेन्ज गर्ने हो, गिभन लेटर्स हुनसक्छ, गिभन डिजिट्स हुनसक्छ, गिभन अब्जेक्ट्स, गिभन एलिमेन्ट्सलाई बाई टेकिङ अल अर सम अफ देम एट अ टाइम हामीले सबै लिएर पनि एरेन्ज गर्न सक्छौँ। अब केही 2टा 3टा होइन, जस्तो हाम्रो यहाँ 3टा लेटर्स गिभन छ, मैले 2टा लिएर एरेन्ज गरेँ, एउटा मात्रै लिएर एरेन्ज गर्न सक्छु, मैले 3वटै लिएर एरेन्ज गर्न सक्छु है त। जतिवटा बाई टेकिङ सम अर अल अफ देम एट अ टाइम, अब थोरैवटा अथवा धेरैवटा जतिवटा लिएर पनि एरेन्ज गर्न सकिन्छ। यही नम्बर अफ एरेन्जमेन्ट्सलाई हामीले के भन्छौँ, परम्युटेसन्स अफ दिज 3 डिफ्रेन्ट लेटर्स टेकिङ 2 एट अ टाइम भन्छौँ है त। ल अब यता हेर्नुहोस् है त, इफ वी टेक अल 3 लेटर्स एट अ टाइम, अब हामीले 3टै लिग्यौँ भने इफ वी टेक अल 3 letters at a time, if we take all 3 letters at a time, then the possible arrangements के हुन्छ ल भन्नुहोस् त। then the possible arrangements are, अब 3टै लिगेँ मैले है, 3टै लिगेँ भने के हुन्छ होला, मैले ए लिगेर बीसी लिन सक्छु, 3टै लिएर एरेन्ज गरेँ, ए लिगेँ अनि सी लिगेर बी लिन सक्छु फर्स्टमा, अनि मैले के लिगेँ बी लिगेँ, बी लिगेर सी लिगेर ए लिन सक्छु, बीएसी हुनसक्छ, सिएबी हुनसक्छ, सिबिए हुनसक्छ, अरू त छैन होला है। अब हाम्रो अहिले पनि पोसिबल नम्बर अफ एरेन्जमेन्ट्स भनेको कति भयो त भने यो भनेको के भयो त 6वटै एरेन्जमेन्ट्स भन्यो है त, 6 पोसिबल एरेन्जमेन्ट्स भयो है। टोटल नम्बर अफ एरेन्जमेन्ट्स भनेको कतिवटा भयो त 6वटा भयो ल। यो भयो है। अब हामी परम्युटेसनको डेफिनेसनतिर जाउँ है। परम्युटेसन्स भनेको के रहेछ त भने हामीसँग गिभन सेट अफ एलिमेन्ट्स छ,
हामीले त्यसलाई एरेन्ज गर्ने बाई टेकिङ सम अर अल अफ द म्याटर टाइम, केही अर जम्मैवटा जति लिए पनि हुन्छ, केही लेटर्स अर सबै लेटर्स लिएर एरेन्ज गर्ने। त्यही एरेन्जमेन्ट्सलाई हामीले के भन्छौँ त, नम्बर अफ एरेन्जमेन्ट्सलाई पर्म्युटेसन्स भन्छौँ है त। अब यसको डेफिनेसन लेखौँ है, पर्म्युटेसनको डेफिनेसन लेखौँ। Definition of permutation. The definition of permutations है त। पर्म्युटेसन्स भनेको एरेन्जमेन्ट है। अब यसको डेफिनेसन लेखौँ है त। अ पर्म्युटेसन, permutation of objects, a permutation of objects is an arrangement by taking some or all of them at a time है, all of them at a time with regard to the order। order हुन्छ है, time with regard to the order है। मैले यो कुरा बुझाउँछु तपाईहरुलाई, with regard to the order, with regard to the order। अब हेर्नुस् त, जस्तो यहाँ एबीसी भन्नु र एसीबी भन्नु त फरक हो नि। एबीसी मा पहिला बी आएर सी आएको छ, एसीबी मा चाहिँ पहिला सी आएर बी आएको छ भने यो दुईटा डिफरेन्ट भयो। किन डिफरेन्ट भयो त, यहाँ अर्डर डिफरेन्ट छ क्या बी र सी को। अब यहाँ सी र ए, यहाँ ए र सी छ, यहाँ अर्डर डिफरेन्ट भयो के, अर्डर डिफरेन्ट भयो। एरेन्ज गर्दा त अर्डर डिफरेन्ट भयो नि त। मैले फर्स्टमा बी राखेँ, सी राखेँ, ए राखेँ, बी राखेँ, ए राखेँ, सी राखेँ भन्दा डिफरेन्ट बन्ने भयो है। त्यो अर्डर डिफरेन्ट भयो भनेपछि हाम्रो पर्म्युटेसनमा चाहिँ के हुन्छ, अर्डरले म्याटर गर्छ। बी अगाडि आएर सी पछाडि आउँदा एउटा बनेको छ एबीसी, अनि त्यो सी अगाडि आएर बी पछाडि आउँदा के बनेको छ, अर्को एरेन्जमेन्ट बनेको छ है। त्यही भएर यहाँ अर्डरले म्याटर गर्छ। पर्म्युटेसन भनेको के रहेछ त, एरेन्जमेन्ट अफ गिभन अब्जेक्ट्स अर गिभन एलिमेन्ट बाई टेकिङ सम अर अल अफ द म्याटर टाइम विथ रिगार्ड टु द अर्डर। अर्डर पनि हेर्नुपर्छ है त। यो भनेको के भयो त, पर्म्युटेसन भयो। अब यसको नोटेसनको कुरा गरौँ। द पर्म्युटेसन्स अफ n objects or n items है, n items taken r at a time है त। n वटा अब्जेक्ट छ, हामीले r वटा लिने रे, taken r at a time। टोटल n वटा अब्जेक्ट छ, एक टाइममा हामीले r वटा लियौँ भने r at a time is denoted by NPR or PNR है। हामीले जुन चाहिँ वेमा पनि डिनोट गर्न सक्छौँ है त। NPR भनेर लेख्न पनि सक्छौँ, अनि PNR भनेर पनि लेख्न सक्छौँ। जुनसुकै वेमा हामीले यसलाई डिनोट गर्न सक्छौँ है त, यो डिनोट गर्न सक्छौँ। ल, यो पर्म्युटेसन्सको फर्मुला प्रुभ गरौँ है त। मैले यसलाई थ्योरम 1 भनेर लेखेँ है त। हाम्रो फर्स्ट थ्योरम हो यो, मैले यसलाई थ्योरम 1 भनेर लेख्छु है। यो इम्पोर्टेन्ट छ है, यो इक्जाममा पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। यो हेर्नुपर्छ है, यो थ्योरम इम्पोर्टेन्ट छ। पर्म्युटेसन स्टार्टिङ हुने नै यहीँबाट हो, त्यही भएर पनि हेर्नुपर्छ। के भन्छ भने द टोटल नम्बर अफ, यो स्टेटमेन्ट है, द टोटल नम्बर अफ permutations of n different objects, the total number of permutations of n different objects taken r at a time। हामीसँग r वटा डिफरेन्ट n वटा डिफरेन्ट अब्जेक्ट छ, हामीले चाहिँ कतिवटा लिने रे, टेकन r at a time है। एक टाइममा चाहिँ r वटा लिने, टेकन r at a time is। अब कस्तो, तपाईले r at a time is given by केले दिन्छ रे भने यो चाहिँ NPR, यसलाई तपाईले PNR भनेर पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ केले दिन्छ रे भने n into
n minus 1 into n minus 2 into गर्दै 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 n minus r plus 1 ले दिन्छ रे है वेयर यहाँ चाहिँ के हुनुपर्छ भने r को भ्यालु लेस देन अर इक्वल टु n हुनुपर्छ है किन यस्तो हुनुपर्छ त भने जस्तो तपाईसँग n वटा अब्जेक्ट छ 10 वटा अब्जेक्ट छ तपाईले 11 वटा अब्जेक्ट त एक टाइममा लिन सक्नुहुन्न नि त है 10 वटा अब्जेक्ट छ भने तपाईले एक टाइममा लिने अब्जेक्ट चाहिँ 10 वटा भन्दा थोरै वटा हुनुपर्छ नि त r को भ्यालु n भनेको टोटल नम्बर अफ अब्जेक्ट्स हैन r इज द नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम हो नि 10 वटा अब्जेक्टबाट एक टाइममा लिने अब्जेक्ट त 10 अर 10 भन्दा सानो हुनुपर्छ त्यही भएर हामीले के भन्यौ r इज लेस देन अर इक्वल टु n भन्यौ है अब यो कुराको प्रुफ गर्नतिर लागौं है त हामी यो मोस्ट इम्पोर्टेन्ट थ्योरम है यही फर्मुला युज गरेर यही थ्योरम युज गरेर हामीले पछि परम्युटेशन्स निकाल्छौं है त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट छ यसलाई कसरी प्रुफ गर्ने यता हेर्नुस् है त जस्तो कि यसलाई एकछिन बुझौं अनि प्रुफ गर्नतिर लागौँला जस्तो कि मसँग टोटलमा n वटा अब्जेक्ट्स छ है n वटा अब्जेक्ट्स छ मैले योबाट कतिवटा लिएर अरेन्ज गर्ने r अब्जेक्ट्स एक टाइममा r अब्जेक्ट लिएर अरेन्ज गर्ने भन्नु र यो n वटा आइटमलाई r वटा प्लेसमा राख्ने भन्नु एउटै कुरा त हो नि r वटा प्लेस है त यो कति छ डट डट r प्लेसेस यो टोटल नम्बर अफ प्लेसेस भनेको r प्लेसेस भयो है r प्लेसेस भयो के कुरो बुझ्नुस् है n वटा अब्जेक्ट्सलाई टेकन r एट अ टाइम गरेर अरेन्ज गर्ने भन्नु र n वटा अब्जेक्ट छ टोटलमा टेकन r एट अ टाइम गरेर अरेन्ज गर्ने भन्नु र त्यो n वटा डिफरेन्ट आइटम्सलाई r वटा प्लेसमा राख्ने भन्नु त एउटै कुरा त हो नि है अब r वटा प्लेसमा कति वेजमा राख्न सकिन्छ त ल हेर्नुस् है यो सिम्पल छ फर्स्ट प्लेसको लागि हामीसँग कतिवटा चोइस हुन्छ n वटै चोइस हुन्छ किन टोटल नम्बर अफ अब्जेक्ट्स नै n छ n वटा मध्ये जुन चाहिँ राखे पनि भयो n चोइस भयो सेकेन्ड प्लेसको लागि एउटा डिक्रिज हुन्छ n - 1 थर्ड प्लेसको लागि r को हुन्छ n - 2 फोर्थ प्लेसको लागि n - 3 हुँदै हुँदै आर्थ प्लेसको लागि फर्स्ट भयो यता हेर्नुस् है फर्स्ट प्लेस भयो यो सेकेन्ड प्लेस भयो यो थर्ड प्लेस भयो यो फोर्थ प्लेस भयो है त हामीले कतिवटा r वटा लिने यो आर्थ प्लेस हो आर्थ प्लेस तपाईले एउटा कुरा बुझ्नुस् हामीले फर्स्ट प्लेसमा चाहिँ के गरेका छौं हेर्नुस् है त फर्स्ट प्लेसमा चाहिँ के गरेका छौं भने हामीले फर्स्ट प्लेसमा गर्दा के गरेका छौं n मा 0 माइनस गरेका छौं भनेर सम्झिनुस् न 0 माइनस भयो सेकेन्ड प्लेसमा गर्दा 1 माइनस भयो नि n - 1 एउटा त घट्यो नि त एउटा माइनस भयो थर्ड प्लेसमा गर्दा चाहिँ दुईटा माइनस भइराछ के थर्ड प्लेसमा 3 माइनस होइन 3 भन्दा एक स्टेपले सानो नम्बर माइनस फोर्थ प्लेसमा 4 भन्दा एक स्टेपले सानो नम्बर 3 माइनस थर्ड स्टेपमा 3 भन्दा एक स्टेपले सानो नम्बर 2 माइनस सेकेन्ड प्लेसमा 2 भन्दा एक स्टेपले सानो नम्बर 1 माइनस भएको छ भने आर्थ प्लेसमा r भन्दा एक स्टेपले सानो नम्बरलाई माइनस गर्नुपर्ने भयो है यतिवटा चोइस अवेलेबल हुन्छ यो भनेको त कति हो n - r अनि +1 भयो नि त -r - +1 अब बाइ बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन यो सबैलाई n - 1 n - 2 n - 3 गर्दै गर्दै जम्मैलाई मल्टिप्लाई गर्यो भने त के आउँछ टोटल नम्बर अफ अरेन्जमेन्ट्स आउँछ है हामीले यही प्रुफ गर्ने भनेको छ है हामीले प्रुफ गर्ने चाहिँ यसरी हो सिम्पल आइडिया छ प्रुफ गर्ने अब मैले यसलाई ल्याङ्ग्वेजमा लेख्छु है त यसलाई ल्याङ्ग्वेजमा लेखेर मिलाएर प्रुफ गर्ने आइडिया चाहिँ हामीसँग सिम्पल आइडिया छ है त ल यसको प्रुफ गर्नतिर लागौं है द नम्बर अफ परम्युटेशन्स अफ अब हामी त्यही कुरा लेखौं है त द नम्बर अफ परम्युटेशन्स अफ द नम्बर अफ परम्युटेशन्स भनेको अरेन्जमेन्ट हो है द नम्बर अफ परम्युटेशन्स अफ n डिफरेन्ट अब्जेक्ट्स the number of permutations of n different objects taken r at a time है taken r at a time is same as the यो भनेको के कुरासम्म सेम हुन्छ रे ल भन्नुस् त मैले अहिले भनेको थिएँ नि is same as the number of ways is same as the number of ways in which r positions can be filled up by n objects है त in which r positions can be filled up by n objects है filled up by those n objects भनौं न यसले भनेको कुरा बुझौं है the number of permutations of n different objects taken r at a time भनेको पनि लिएर अरेन्ज गर्ने हो के n वटा अब्जेक्टबाट r वटा लिएर गर्ने भन्नु र हामीले के भन्नु the number is same as the number of ways in which r positions can be filled up by those n objects त्यो n वटा अब्जेक्ट लिएर r वटा पोजिसन फिल अप गर्ने वेज भन्नु र
permutations of n objects taken r at a time भन्नु सेम कुरा हो है त त्यो सेम हो अब हामी यो कुरालाई फलो अप गरौँ है त कति वेजमा गर्न सकिँदै रहेछ भनेर है ल यो कुरालाई हामी फलो अप गरौँ it is clear that है के कुरा क्लियर छ भने it is clear that the first position कति वेजमा फिल अप गर्न सकिन्छ त हामीसँग n वटा अब्जेक्ट छ r वटा पोजिसन्स छ है त it is clear that the first position can be filled up by है फर्स्ट पोजिसन हामीले कति वेजमा फिल्ड अप गर्न सक्छौं भनेको है can be filled up by any one of these n objects हामीसँग टोटल नम्बर अफ अब्जेक्ट्स भनेको n भयो त्यो n वटा अब्जेक्ट्स मध्ये जुन चाहिँ लिएर फिल अप गरे पनि भयो नि त फर्स्ट प्लेसमा त सो देयर आर कति वटा वेज भयो त ल भनौं त सो भन्नुस् त ल सो देयर आर n वेज आर n डिफरेन्ट वेज जसो भने पनि हुन्छ है सो देयर आर n वेज टु फिल अप द फर्स्ट पोजिसन अर फर्स्ट प्लेस है त हामीले सुरुको पोजिसन फिल अप गर्ने वेज भनेको n वेज भयो आफ्टर देन त्यो पछाडी हामीसँग कतिवटा अब्जेक्ट्स हुन्छ ल भन्नुस् त आफ्टर देन वी आर लेफ्ट विथ हामीसँग कतिवटा अब्जेक्ट्स बाँकी छ त सुरुको प्लेसमा एउटा राखियो टोटल नम्बर अफ अब्जेक्ट्स भनेको n थियो n वटा मध्येबाट एउटा अब्जेक्ट लिएर राखियो भने आफ्टर देन वी आर लेफ्ट विथ n-1 अब्जेक्ट्स है त n-1 अब्जेक्ट्स अब n-1 वटा अब्जेक्ट छ सो देयर आर अब हामीले सेकेन्ड प्लेस फिल अप गर्ने वेज भनेको त के भयो सो देयर आर n-1 वेज टु फिल अप द सेकेन्ड पोजिसन है सेकेन्ड पोजिसन फिल अप गर्ने वेज भनेको कति भयो त n-1 वेज भयो सिमिलरली अब थर्ड पोजिसन कति वेजमा फिल अप गर्न सकिन्छ फर्स्ट पोजिसन n वेजमा एउटा अब्जेक्ट घट्यो सेकेन्ड पोजिसन n-1 वेजमा अब n-1 वेजमा एउटा अब्जेक्ट घट्यो भने थर्ड पोजिसनमा सिमिलरली द थर्ड पोजिसन can be filled up है थर्ड पोजिसन can be filled up in कति वेज भयो त n-2 वेज भयो एउटा घट्दै जान्छ नि त फर्स्ट पोजिसनमा n वटा मध्ये एउटा थियो एउटा राखियो सेकेन्डमा अर्को राखियो भने त दुईटा घटिसक्यो थर्ड प्लेसको लागि त नम्बर अफ चोइसेस भनेको n-3 वेज भयो एन्ड सो अन भने यसो गर्दै जाने है सो अनि भयो है फाइनल्ली अब एट लास्ट फाइनल्ली हामीले लास्ट पोजिसन त भन्नुपर्ने छ टोटल नम्बर अफ पोजिसन्स भनेको 8 वटा पोजिसन ल हेर्नुस् है मैले यता माथि गराएर देखाउँछु तपाईहरुलाई है फर्स्ट सेकेन्ड थर्ड है यो फर्स्ट पोजिसन यो सेकेन्ड पोजिसन यो थर्ड पोजिसन त फर्स्ट सेकेन्ड थर्ड हुँदै यो चाहिँ 8th पोजिसन है फर्स्ट पोजिसनमा n वटा मध्ये जे राखे पनि भयो सेकेन्ड पोजिसनमा एउटा घट्ने भयो किन फर्स्ट पोजिसनले एउटा लियो फर्स्टले एउटा सेकेन्डले एउटा दुईटा लिइसक्यो भने अब n-2 वटा थर्ड पोजिसनमा हुने भयो हामी फर्स्ट पोजिसनमा हुँदा n-0 गरिरहेछौं के है सेकेन्ड पोजिसनमा हुँदा -2 नगरेर 2-1 लाई माइनस गरिरहेछौं के 1 भनेको त 2-1 हो नि हामी थर्ड पोजिसन हुँदा 3- नगरेर 3-1 लाई भनेको दैट इज 2 लाई माइनस गरिरहेछौं के यहाँ है 3-1 भनेको त 2 हो नि हामीले 2 लाई माइनस गरिरहेछौं भने 8th प्लेसमा पुग्दा हामी rth प्लेसमा पुग्दा हामी n-r गर्ने होइन के n-r-1 गर्नुपर्ने भयो किन थर्ड प्लेसमा 3-1 दैट इज 2 लाई माइनस गरेछ n बाट फर्स्ट सेकेन्ड प्लेसमा दैट इज 2-1 भनेको हामीले 1 लाई माइनस गरेछ फर्स्ट प्लेसमा 1-1 भनेको 0 लाई माइनस गरेछ n बाट भने rth प्लेसमा r लाई होइन r-1 लाई माइनस गर्नुपर्छ भनेको है फाइनल्ली the rth position है finally the rth position can be filled up in कति वेज होला ल भन्नुस् त can be filled up in n-r-1 भनेको कति भयो त n-r+1 वेज भयो त यति वेजमा फिल अप गर्न सकिन्छ
अब हामीले फर्स्ट पोजिसन कति वेजमा भन्ने कुरा भयो ल हेर्नुस् है हाम्रो फर्स्ट पोजिसन भनेको कति वेजमा भन्ने कुरा भयो सो देयर आर n वेज टु फिल अप द फर्स्ट पोजिसन अनि n-1 अब्जेक्ट्स लेफ्ट भयो सो n-1 वेज टु फिल अप द यो गर्नु पर्दैन n-1 वेज n-1 वेज भयो है त अनि त्यो पछाडी गएर अब्जेक्ट्स n-1 अनि सेकेन्ड पोजिसन फिलअप गर्ने n-1 वेज थर्ड पोजिसन फिलअप गर्ने n-2 वेज भयो सिमिलरली आर्थ पोजिसन फिलअप गर्ने भनेको n-r+1 वेज भयो भने बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसनले के भन्छ ल भन्नुस् त 10 बाइ द बेसिक प्रिन्सिपल अफ तपाईले काउन्टिङ भन्न पनि सक्नुहुन्छ है मल्टिप्लिकेसन भन्न पनि सक्नुहुन्छ 10 बाइ द basic principle of counting अब काउन्टिङ नभनेर बेसिक प्रिन्सिपल अफ काउन्टिङ को ठाउँमा बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन भन्न पनि सकिन्छ 10 बाइ द बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन बाइ द बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन द टोटल नम्बर अफ वेज बाइ द बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन the total number of ways to fill up r positions by n different are positions by n different objects is के हुन्छ त बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेसन अनुसार n इन्टु सेकेन्ड प्लेसको n-1 सरी n-2 होइन ल n-1 इन्टु n-2 गर्दै के भयो त हाम्रो rth प्लेसको n-r+1 भयो है n-r डिफरेन्ट अब्जेक्ट्स इज यति भयो है त देयरफोर यो भयो भने अब हामीले के भन्न सक्छौं त देयरफोर अब हाम्रो के भयो त नम्बर अफ परम्युटेशन्स अफ n डिफरेन्ट अब्जेक्ट्स टेकन r एट अ टाइम भनेको के भयो त n इन्टु n-1 इन्टु n-2 इन्टु गर्दै इन्टु n-r+1 भयो है यो भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो है त यहाँको मोस्ट इम्पोर्टेन्ट फर्मुला यो भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो यो के निकाल्ने फर्मुला परम्युटेशन्स अफ n डिफरेन्ट अब्जेक्ट्स टेकन r एट अ टाइम है अब यो फर्मुला युज गरेर अलि ह्यान्डी हुँदैन अलि ठुलो छ हामीले यो फर्मुलालाई मोडिफाई गरेर पछि सानो बनाउँछौं है त यो फर्मुलालाई मोडिफाई गरेर हामीले सानो बनाउन पनि सक्छौं हेर्नुस् है त यो फर्मुलालाई कसरी मोडिफाई गरेर हामीले सानो बनाउने है ल मैले यो फर्मुला हाइलाइट गरे तपाईहरुले बिर्सन पाउनुहुन्न यो npr भनेको नम्बर अफ परम्युटेशन्स अफ n डिफरेन्ट अब्जेक्ट्स टेकन r एट अ टाइम भनेको n इन्टु n-1 इन्टु n-2 गर्दै हामी n-r+1 सम्म पुग्ने रहेछ है यो प्रुफ भयो ल यो कुरा प्रुफ भयो है त Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.